रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रदेश 3 को नाम बागमती र राजधानी हेटौँडा राख्न प्रस्ताव गर्ने नेकपाको निर्णय, सभामुखका लागि व्यक्ति छनौट गर्न भने नेकपा सचिवालय आज पनि असफल। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिद्वारा सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बहुमतले पारित। राज्य व्यवस्था तथा सुशासन समितिबाट लोकसेवा आयोग सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक भने सर्वसम्मत अनुमोदन। यही महिनाभित्र भूकम्प पीडितहरूको गुनासो सम्बोधन गरिसक्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रतिबद्धता, झण्डै 7,500 लाभग्राही थपिए। झाडीमा लागेको आगलागी थप भयावह बन्दै गएपछि भिक्टोरिया राज्यमा रहेका 10,000लाई सुरक्षित स्थानमा सर्न अस्ट्रेलिया सरकारको आग्रह, 100 बढी स्थानमा आगजनी। र न्यू डायमन्ड कप राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिताको तेस्रो संस्करण पुस 23 गतेबाट काठमाडौँमा हुने, पुरस्कार रकममा झण्डै 1 लाखले वृद्धि। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रदेश 3 को प्रदेश सभा सुरु भएको झण्डै 2 वर्षमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले नाम र राजधानी सिफारिस गरेको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान बसेको नेकपाको सचिवालय बैठकले प्रदेश 3 को नाम बागमती राख्न र राजधानी हेटौँडा बनाउन प्रस्ताव गर्ने निर्णय गरेको छ। 2/3 बहुमत रहेको प्रदेश 3 मा पनि नेकपा नेतृत्वकै सरकार छ। सचिवालय बैठकको निर्णयबारे जानकारी दिँदै वरिष्ठ नेता जलनाथ खनाल, सचिवालयको बैठक छोटो बैठक गऱ्यौँ। एउटा मात्रै एजेन्डामा हामीले छलफल गऱ्यौँ। विशेष गरेर प्रदेश नम्बर 3 को नामाकरण र त्यसको केन्द्रबारेमा हामीले छलफल गऱ्यौँ र छलफलबाट के निष्कर्ष आयो भने सबै पक्षहरू ध्यानमा राख्दाखेरि एउटा साझा नामाकरण गर्नुपर्ने आवश्यकता भएको हुनाले यसको नाम चाहिँ बागमती प्रदेश राख्ने निर्णय हो र साथसाथै यसको केन्द्र अहिले तत्कालको लागि चाहिँ हेटौडालाई नै कायम राख्ने पनि निर्णय हो। प्रदेश 3 को प्रदेश सभामा 110 सांसद मध्ये नेकपाकै 80 जना छन्, कांग्रेसको 22 र अन्य दलका 8 जना छन्। प्रदेशको नाम र स्थायी राजधानी प्रदेश सभाको 2/3ले पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। 2075 साल वैशाख 14 गते प्रदेश सभाको बैठकले स्थायी राजधानी र नामकरण सिफारिस गर्न दीपक निरौलाको संयोजकत्वमा 10 सदस्यीय विशेष समिति गठन गरेको थियो। 45 दिनको समय पाएको समितिले थप 15 दिन अध्ययन गरी सभामुख सानुकुमार श्रेष्ठलाई 2075 असार 26 गते प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदन प्रदेश सभाको बैठकमा सोही दिन टेबल भए पनि अहिलेसम्म निर्णय हुन सकेको छैन। सदनमा विशेष समितिको प्रतिवेदन टेबल भएको करिब 1 वर्षपछि 2076 वैशाख 31 गते सभामुख श्रेष्ठले स्थायी राजधानी र नामकरण टुङ्ग्याउन कार्यविधि सदनमा पेश गर्नु भएको थियो। सो कार्यविधि सोही दिन सर्वसम्मत रूपमा पारित भएको थियो। विशेष समितिले प्रदेशका 10 जिल्लाको स्थलगत भ्रमण गरेर सम्भावित राजधानीको नाम वर्णानुक्रम अनुसार काभ्रे, चितवन, नुवाकोट, भक्तपुर र मकवानपुर तय गरेको थियो। यद्यपि अझैसम्म सो विषय किनारा लाग्न सकेको छैन। यसैबीच नेकपाको सचिवालय बैठकमा सभामुख चयन तथा राष्ट्रिय सभा निर्वाचन बारे भने सामान्य छलफल मात्रै भएको बताइएको छ। सभामुख चयन र राष्ट्रिय सभा निर्वाचनको एजेन्डा बैठकमा प्रवेश भएको र त्यसमा सामान्य छलफल मात्रै भएको महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बहुमतले पारित गरेको छ। समितिको आज बसेको बैठकले कांग्रेसको फरक मतका बावजुद विधेयक बहुमतले पारित गरेको हो। समिति सभापति कल्याणी कुमारी खड्काले विधेयक बहुमतले पारित भएको र नेपाली कांग्रेसले राखेको फरक मत बहुमतले अस्वीकार गरेको घोषणा बैठकमा गर्नुभयो। सामाजिक सञ्जाल फेसबुक, गुगल लगायत कार्यालय नेपालमा दर्ता गर्नुपर्ने व्यवस्था विधेयकमा छ। नेपालमा प्रयोगकर्ता बढेको र ती सञ्जाल मार्फत व्यवसायिक कारोबार बढ्दै गएकाले करको दायरामा ल्याउन दर्ता गर्नुपर्ने व्यवस्था राखिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बताउनुभयो। त्यो प्रावधानको कांग्रेसले विरोध गर्दै आएको छ। कांग्रेस सांसद बहादुर सिंह लामाले सो विधेयक जस्ताको तस्तै पारित भए जनताको अभिव्यक्ति स्वतन्त्रता हनन हुने, संविधानले ग्यारेन्टी गरेका मौलिक हक अधिकार कुण्ठित हुने र स्वतन्त्र पत्रकारितामाथि अंकुश लाग्ने भएकाले आफ्नो पार्टीले विरोध गरेको उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले लोकसेवा आयोग सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सर्वसम्मत रूपमा पारित गरेको छ। समितिको आजको बैठकले सो विधेयक र विधेयकसँग सम्बन्धित प्रतिवेदन सर्वसम्मत पास गर्दै
गर्दै सदनमा पठाउने निर्णय गरेको हो। समितिमा लोकसेवाका कर्मचारी सरुवा गर्दा उसको सहमति लिनुपर्ने विद्यमान व्यवस्था हटाउने सहमति भएको थियो। तर प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसदले त्यसमा असहमति जनाएका थिए। आजको बैठकमा पनि संवैधानिक आयोगका कर्मचारीको सरुवा सम्बन्धी व्यवस्था संघीय निजामती विधेयकमा राख्ने गरी यो विधेयकबाट हटाएर प्रतिवेदन तयार बनाइएको छ। यस्तै आर्थिक स्वायत्तताको सवालमा पनि विविध शीर्षक अन्तर्गत आउने बजेटमा एकपटक कार्यविधि बनाएर अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ। कर्मचारीले परीक्षासँग सम्बन्धित विषयमा गोपनीयता भङ्ग गरे यसअघि विभागीय कारबाही मात्रै हुने भए पनि अब भने कसुरको मात्रा हेरेर कारबाही गर्ने व्यवस्था थप गरिएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समितिले गोदाममा अनुगमनका क्रममा त्रुटि भेटिए पनि खाद्य संस्थालाई कारबाही नगरी फर्किएको छ। काठमाडौँको थापाथली स्थित अञ्चल कार्यालयको गोदाममा अनुगमन गर्न पुगेको समिति टोलीले लेभल बिनाका सामग्री बिक्री गर्दा पनि बिना कारबाही फर्किएको हो। उपसमिति संयोजक नरबहादुर धामी सहितको टोलीले आज कुहिएको गोदामको चामल र बिक्रीका लागि राखिएको सिमी र चामलको गोदामको अनुगमन गरेको थियो। अनुगमनका क्रममा प्याकिङ गरेको सामानमा लेभल नराखेको, तौलको सही मापन उल्लेख नगरेको लगायत गल्ती भेट्टाएको थियो। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव प्रसाद तिमिल सेनाले यस्तो गल्ती हुँदा पनि संसदीय टोलीले कारबाही नगरी फर्कनुले अनुगमन देखावटी मात्रै भएको पुष्टि भएको बताउनुभयो। अन्य कम्पनीले लेभल बिना सामान बिक्री गरेमा 3 देखि 6 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिमाना अथवा दुवै सजाय हुन सक्ने उपभोक्ता संरक्षण ऐनमा व्यवस्था छ। खाद्यको चामलमा उत्पादन मिति 2073-74 लेखिएको छ, तर प्रयोग गर्न नहुने अन्तिम मिति भने उल्लेख नगरी बिक्री वितरण हुँदै आएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निरीक्षण अधिकृत सागर मिश्रको अनुगमन टोली समेत संसदीय समितिबाट प्रभावित भएर जरिमाना नगरी फर्किएको थियो। कैफियत भेटिएको भन्दै नेपाल गुणस्तर तथा नापतोल विभागले विभिन्न 6वटा ग्यास उद्योगसँग स्पष्टीकरण माग गरेको छ। आज भएको अनुगमनका क्रममा कैफियत भेटिएको काठमाडौँका एभरेस्ट ग्यास उद्योग, धादिङका श्रीकृष्ण क्याप्सन्स र त्रिवेणी ग्यास उद्योग तथा चितवनका भानु र साईबाबा ग्यास उद्योगसँग विभागले स्पष्टीकरण माग गरेको हो। नेपाल गुणस्तर प्रमाण चिन्ह नियमावली 2040 को नियम 15 अनुसार ती उद्योगसँग 15 दिने स्पष्टीकरण सोधिएको विभागका निर्देशक सञ्जीव कुमार ठाकुरले जानकारी दिनुभयो। बजार अनुगमनका क्रममा सिलिन्डरको हाइड्रोलिक परीक्षण नगरिएको, सफाई तथा सुक्खा नगरिएको तथा खाली सिलिन्डरको तौल नलिएको पाइएको विभागले जनाएको छ। यस्तै बल्ब मर्मत नगरिएको, चुहाट भएको सिलिन्डर नहटाएको लगायत पाइएको थियो। तोकिएको समयसम्म स्पष्टीकरण पेश नगरे ती उद्योगले थप कानुनी कारबाही भोग्नुपर्ने विभागले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यही महिनाभित्र भूकम्प पीडितहरूको गुनासो सम्बोधन गरिसक्ने जनाएको छ। प्राधिकरणको कार्यकारी समितिको पछिल्लो बैठकले पुनः जाँच तथा छुट सर्वेक्षणबाट सङ्कलित लगतको विश्लेषण गर्दै पुसभित्रमा सबै गुनासो फर्स्योट गर्ने निर्णय गरेको हो। प्राधिकरणले 1,13,000 गुनासो फर्स्योट गर्दा 7,494 पुनर्निर्माण लाभग्राही थप भएको उल्लेख गरेको छ। अस्ति शुक्रबार र आज बसेको कार्यकारी समिति बैठकले 3,076 प्रवरीकरण लाभग्राही थप गर्ने निर्णय पनि गरेको छ। राष्ट्रिय निर्माण प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले 52,998 गुनासोकर्तालाई गैर लाभग्राही कायम गरेको जानकारी दिनुभयो। नयाँ थपिएका लाभग्राहीले समेत प्राधिकरणको नियमअनुसार सम्बन्धित वडा मार्फत 2076 माघ मसान्तभित्र अनुदान सम्झौता गरी पहिलो किस्ता बापत 50,000 रुपियाँ प्राप्त गर्न सक्नेछन्। छुट तथा पुनः जाँच सर्वेक्षण अन्तर्गत सङ्कलित कुल 1,89,000 गुनासो मध्ये हालसम्म 1,13,043 माथि निर्णय भइसकेको सहप्रवक्ता घिमिरेले बताउनुभयो। प्राधिकरणले यसअघि नै 2077 वैशाख मसान्तभित्र दोस्रो र 2077 असार मसान्तभित्र तेस्रो किस्ता लिइसक्न लाभग्राहीहरूलाई अनुरोध गरिसकेको छ। कान्ति डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। जनक शिक्षा सामग्री केन्द्रले विद्यालय स्तरको कक्षा 5 देखि 10 सम्मको पाठ्य पुस्तक छपाई कार्य धमाधम भइरहेको जनाएको छ। केन्द्रका प्रबन्ध निर्देशक महेश तिमल सिन्हाका अनुसार अहिलेसम्म 1,10,00,000 को हाराहारीमा पुस्तक छपाई कार्य सकिएको छ। मुलुकभर आगामी शैक्षिक सत्रमा 2 लाख पाठ्य पुस्तक आवश्यक पर्ने उहाँको भनाइ छ। कक्षा 1 देखि 4 सम्मको पाठ्य पुस्तक छपाईको जिम्मा भने निजी क्षेत्रलाई दिएको उहाँले बताउनुभयो। केन्द्रले यस वर्ष कक्षा 6, 7 र 8 का पाठ्य पुस्तक रङ्गीन छापिरहेको छ। यो सँगै कक्षा 1 देखि 8 सम्मका विद्यार्थीले अब रङ्गीन पाठ्यपुस्तक पढ्न पाउने भएका छन्। अङ्ग्रेजी माध्यमका विद्यार्थीका लागि कक्षा 1 देखि 4 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई नै दिएको उहाँको भनाइ छ। कक्षा 5 देखि 10 सम्मको अङ्ग्रेजी माध्यमको पाठ्यपुस्तक भने केन्द्रले नै छापिरहेको उहाँले बताउनुभयो। यसपटक केन्द्रले अङ्ग्रेजी माध्यमका 20,000 सेट पाठ्यपुस्तक छापेको छ। कक्षा 9 र 10 को 9 वटा विषय, कक्षा 6, 7 र
8 को 9 र कक्षा 5 को 5वटा विषयको अङ्ग्रेजी माध्यममा पाठ्यपुस्तक छापेको उहाँको भनाइ छ। पाठ्यपुस्तक छपाईका लागि मात्रै सरकारले यसपटक 2 अर्ब 21 करोड रकम विनियोजन गरेको छ। यसैबीच फागुनमा शैक्षिक सत्र सुरु हुने कर्णाली प्रदेशका जिल्लाहरूका लागि पाठ्यपुस्तक पठाइसकिएको पनि उहाँले जानकारी दिनुभयो। कक्षा 6, 7 र 8 बाहेक अन्य पाठ्यपुस्तक पठाइसकिएको उहाँको भनाइ थियो। बाँकी पुस्तक रङ्गीन छाप्नुपर्ने भएकाले अबको 1 महिनाभित्रमा पठाइसक्ने उहाँले बताउनुभयो। नेपाल भ्रमणमा रहेको बंगलादेशको संसदीय टोलीले आज राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सेनासँग भेटवार्ता गरेको छ। बंगलादेश संसदको दलित र अल्पसंख्यक आदिवासीसँग सरकार राख्ने समितिका सभापति मनोरञ्जन शील गोपाल नेतृत्वको टोलीले अध्यक्ष तिमिल सेनासँग सिंहदरबार स्थित कार्यकक्षमा भेट गरेको हो। सो क्रममा अध्यक्ष तिमिल सेनाले दलित, आदिवासी तथा अल्पसंख्यक बाहेक नेपालको संविधानले विशेष अधिकार प्रदान गरेको उल्लेख गर्दै संघ, प्रदेश र स्थानीय तहसम्म सो समूहको प्रतिनिधित्व सुनिश्चित गरिएको जानकारी गराउनु भएको थियो। दुई देशबीच शिक्षा, स्वास्थ्य, व्यापार, ऊर्जा, कृषि लगायतका क्षेत्रको सहकार्यमा वृद्धि गर्नुपर्नेमा जोड दिँदै अध्यक्ष तिमिल सेनाले सहकार्य र सम्बन्धलाई जनस्तरसम्म प्रगाढ बनाउनु पर्ने उल्लेख गर्नुभयो। बंगलादेशी प्रतिनिधिमण्डलका संयोजक गोपालले दलित र आदिवासीका अधिकारबारे गरेको कानुनी व्यवस्थाको प्रशंसा गर्दै बंगलादेश सरकार दलित, अल्पसंख्यक तथा पिछडिएका वर्गको अधिकार र जीवनस्तर सुधारका लागि परेको जानकारी सुक्रममा गराउनुभयो। नेपाली भूमि समेट्दै भारतले सार्वजनिक गरेको राजनीतिक नक्सा सच्याउन माग गर्दै प्रदर्शनमा उत्रेका मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारीका 15 बढी नेता कार्यकर्तालाई प्रहरीले काठमाडौँको हनुमान स्थानबाट पक्राउ गरेको छ। निषेधित क्षेत्र तोडेको भन्दै प्रहरीले सीपी गजुरेल, परी थापा सहितका नेता कार्यकर्तालाई पक्राउ गरेको हो। यसैबीच भारतले सीमा अतिक्रमण गरेको भन्दै प्रदर्शनमा उत्रेका प्रतिबन्धित नेत्र विक्रम चन्द समूहका 13 बढी विद्यार्थी नेता कार्यकर्ता पनि पक्राउ परेका छन्। उनीहरू भने प्रदर्शनी मार्गबाट पक्राउ परेका हुन्। पक्राउ परेका सबैलाई प्रहरीले प्रदर्शनी मार्ग स्थित पुलिस क्लबमा राखेको छ। जिल्ला कारागार दोलखाका कैदीबन्दीहरू आन्दोलित भएका छन्। कारागारभित्र लागू औषध र मादक पदार्थको व्यापार गरेको तथा गुणस्तरहीन खाना खुवाएको भन्दै कैदीबन्दीहरूले आज बिहान मूल ढोकामा नाराबाजी समेत गरे। सुरक्षाकर्मीलाई समेत प्रवेशमा रोक लगाउँदै उनीहरूले मूल ढोकामा ताला लगाएका छन्। चौकीदार र नाइकेहरूले आफूहरूमाथि दुर्व्यवहार गरेको भन्दै कैदीबन्दीले प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्मासँग उनीहरूको सरुवाको माग गरेका छन्। सरकारबाट रासन पाए पनि खानाका लागि अतिरिक्त मासिक 300 रुपियाँ तिर्नु परेको कैदीबन्दीहरूको गुनासो छ। अब केही समाचार संक्षेपमा। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाको कार्यकक्षमा विद्यार्थीले तोडफोड गरेका छन्। आज दिउँसो केही विद्यार्थीले उपकुलपतिलाई भेट गर्ने भन्दै कार्यकक्षमा छिरेर विद्यार्थीहरूले कुर्सी र टेबल तोडफोड गरेका हुन्। उपकुलपतिले आफूखुसी विभिन्न विभाग र क्याम्पसमा 3 महिने नियुक्ति गरेको विषयमा ती विद्यार्थीले असन्तुष्टि जनाएको बुझिएको छ। शिक्षक सेवा आयोगले शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्सको नतिजा माघ अन्तिमसम्म सार्वजनिक गर्ने तयारी गरेको छ। आयोगका अध्यक्ष तारानाथ गौतमले निमावि र माविको उत्तर पुस्तिका परीक्षण कार्य भइरहेकाले माघ अन्तिम सातासम्म नतिजा प्रकाशन गर्ने तयारी भएको बताउनुभयो। प्राविको उत्तर पुस्तिका परीक्षण कार्य भने अहिले सुरु गरिएको छैन। पेस्तोल र विस्फोटक पदार्थ सहित ताप्लेजुङबाट प्रहरीले मिक्वाखोला गाउँपालिका 2 खोक्लिङ धुसेनीका 31 वर्षीय चन्द्रबहादुर बस्नेतलाई नियन्त्रणमा लिएको छ। उनको साथबाट कटुवा पेस्तोल सहितका सामग्री बरामद भएको हो। काठमाडौँको कपनबाट प्रहरीले पोल्यान्ड नामक लागू औषध सहित 2 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी प्रभाग कपनको टोलीले दोलखाका उर्गेन शेर्पा र डोटीको सिलगढी नगरपालिका 4 का विवेक श्रेष्ठलाई नियन्त्रणमा लिएको हो। र जनप्रतिनिधिहरू बीच किचलोका कारण सप्तरीका 2 गाउँपालिका महादेव र छिन्नमस्ताको गाउँसभा रोकिएको छ। बजेट बाँडफाँडमा जनप्रतिनिधिहरू बीचको मतभिन्नताका कारण दुवै गाउँपालिकाको गाउँसभा हुन नसकेको हो। सामाजिक सुरक्षा भत्ता वितरण हुन सकेको छैन भने गाउँपालिकाको कार्य सिफारिसमा मात्र सीमित भएको छ। कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो। सुर्खेत डायरीबाट कलेन्द्र सिजवालको नमस्कार। विभिन्न 21 बुँदे निर्णय गर्दै कर्णाली प्रदेश समन्वय परिषदको बैठक शुक्रबार विराटनगरमा सम्पन्न भएको छ। प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा 2 दिनसम्म बैठक चलेको थियो। बैठकले प्रदेश सरकारले पारित गरेका नीति, कार्यक्रम, बजेट तथा अन्य महत्त्वपूर्ण निर्णयहरू जिल्ला समन्वय समिति र स्थानीय तहमा पठाउने निर्णय गरेको छ। स्थानीय तहका नीति, कार्यक्रम र बजेट लगायत महत्त्वपूर्ण निर्णय पनि प्रदेश सरकार र जिल्ला समन्वय समितिमा पठाउने व्यवस्था मिलाउने निर्णयमा उल्लेख छ। त्यस्तै बैठकले भ्रष्टाचार निवारण 2059 मा भएको व्यवस्था बमोजिम सबै पदाधिकारीले आफ्नो सम्बन्धी विवरण बुझाउने दायित्वलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ।
केन्द्रीय तथ्याङ्क विभागले करिब 15 महिनापछि हुने राष्ट्रिय जनगणना 2078 को तयारी तीव्र पारेको छ। विभागले शनिबार विराटनगरमा सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्दै विगतमा देखेका त्रुटि नदोहोरिने जनाएको छ। विभागका निर्देशक ढुण्डेराज लामिछानेले यसको लागि राष्ट्रिय जनगणना सञ्चालन तथा व्यवस्थापन आदेश 2076 जारी गरिएको बताए। उनका अनुसार जनगणनामा प्रविधिको प्रयोग गर्नेछ, जसले गर्दा 9 महिनाभित्र तथ्याङ्कीय प्रतिवेदन सार्वजनिक गरिनेछ। राष्ट्रिय जनगणनाको लागि राष्ट्रिय जनगणना निर्देशक समिति, प्रदेश, जिल्ला र स्थानीय जनगणना समन्वय समिति गठन गरिएको उनले बताए। कार्यक्रममा सुर्खेतका प्रमुख जिल्ला अधिकारी वसन्त अधिकारीले कर्णालीमा रहेका विशिष्टीकृत विशेषतालाई गणनामा समावेश गर्न सुझाव दिए। उनले कर्णालीमा मात्रै रहेका राउटेको संख्या र अवस्थाबारे जनगणनामा तथ्याङ्क आउनुपर्ने बताए। कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले बालबालिकाको सहभागिता सम्बन्धी कार्यविधिको मस्यौदा तयार गरेको छ। प्रदेश एवं स्थानीय तहका विभिन्न निकाय, संरचना तथा नीति निर्माणमा बालबालिकाको सहभागिता र उनीहरूका क्रियाकलाप सुदृढ गर्ने उद्देश्यले कार्यविधि बनाइएको मन्त्रालयका सामाजिक विकास महाशाखा प्रमुख विश्वमणि जोशीले बताइन्। उनका अनुसार मन्त्री परिषद बैठकबाट कार्यविधि पारित भएपछि प्रदेशभित्र हुने विभिन्न गतिविधिमा बालबालिकाको सहभागिताको मापदण्ड बन्नेछ। यसले राजनीतिक दल, मेला, महोत्सव लगायतका गतिविधिमा बालबालिकाको प्रयोग रहने मन्त्रालयको अपेक्षा छ। अवस्था सुर्खेत डायरी आजलाई यति नै। कलेन्द्र सुजरलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। स्थानीय तह सञ्चालनका लागि राजस्व सङ्कलन महत्त्वपूर्ण भए पनि यसका लागि कर सङ्कलन गर्ने काममा अन्यल रहेको मोरङका जनप्रतिनिधिले बताएका छन्। आफ्नो क्षेत्रमा विकासमा बजेट परिचालन गर्न राजस्व सङ्कलन प्रभावकारी बनाउनु पर्ने अवस्थामा अन्यलका कारण असहजता भइरहेको उनीहरूको भनाइ थियो। बजेट तर्जुमा खर्च तथा राजस्व विषयको अन्तर्क्रियामा सहभागी मोरङका विभिन्न स्थानीय तहका पदाधिकारीले कर सङ्कलनको अन्यल हटाउन प्रदेश र सङ्घीय सरकारले सहयोग गर्नुपर्नेमा जोड दिए। विराटनगर महानगरपालिका, नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश एक समिति र साउथ एसिया वाच अन ट्रेडले आयोजना गरेको छलफलका अधिकांश सहभागीले अन्यल हटाउनु पर्ने बताए। मोरङको केराबारी गाउँपालिका उपप्रमुख शान्ति लिम्बुले राजस्व लिने क्रममा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह बीच समन्वय हुन नसक्दा समस्या पर्ने गरेको बताउनु भयो। कार्यक्रममा योजना आयोगका पूर्व सदस्य अर्थविद पोषराज पाण्डेले स्थानीय तहको बजेटलाई जनतामुखी बनाउन जनप्रतिनिधिले योजनाबद्ध रूपमा काम गर्नुपर्ने औल्याउनु भयो। राजस्व सङ्कलन तथा बजेट निर्धारणका क्रममा देखिएका अन्यल हटाउँदै जनतालाई मर्का नपर्ने गरी कर उठाउनु पर्ने उहाँको सुझाव थियो। साताको पहिलो दिन आज धितोपत्र बजार झण्डै 5 अङ्कले घटेको छ। बजार परिसूचक नेप्से 4.99 अङ्कले घटेर 1161.43 अङ्कमा पुगेको छ। जीवन बीमा, व्यापार, वित्त र अन्य बाहेक अरू सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित बनेको हो। कारोबार रकममा पनि करिब 14 करोड रुपियाँले गिरावट आएको छ। आज कुल 181 कम्पनीको 6450 कारोबारबाट 42 करोड 24,53,909 रुपियाँ बराबरका 15,54,890 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। झाडीमा लागेको आगलागी थप भयावह बन्दै गएको भन्दै अस्ट्रेलिया सरकारले विक्टोरिया राज्यमा रहेका 10,000लाई सुरक्षित स्थानमा सर्न आग्रह गरेको छ। अवस्था थप खराब बनेको भन्दै विक्टोरियाका बासिन्दा र बिदा मनाउन त्यहाँ पुगेकालाई भोलिसम्ममा सुरक्षित स्थानमा जान आग्रह गरेको हो। 40 डिग्री सेल्सियस भन्दा बढी तापक्रम, हावाहुरी, चट्याङ र हावा बहने दिशामा भइरहेको परिवर्तन लगायत कारणले खतरा बढेको अधिकारीहरूले बताएका छन्। अस्ट्रेलियाभर 100 बढी झाडी तथा जंगलमा आगलागी भइरहेको छ। आगलागी सबैभन्दा बढी न्यू साउथ वेल्स प्रभावित भएको छ। सो स्थानका झण्डै 10 लाख जनाले आसन्न नयाँ वर्षका अवसरमा कुनै किसिमका आतिशबाजी नगर्न आग्रह गर्दै हस्ताक्षर सङ्कलन गरेका छन्। सम्बन्ध सुधारको प्रयास स्वरूप रुस र युक्रेन बीच अन्तिम चरणको कैदी आदान प्रदान कार्य सुरु भएको छ। यो महिनाको पहिलो साता भएको वार्ता अनुरूप दुई मुलुक बीच कैदी आदान प्रदान सुरु भएको हो। युक्रेनले 87 पृथकतावादीलाई रुसलाई सुम्पनेछ भने रुसले युक्रेन पक्षका 55 लडाकुलाई फिर्ता पठाउने अनुमान गरिएको बीबीसीले उल्लेख गरेको छ। यसअघि गत सेप्टेम्बरमा पहिलो चरणमा कैदी आदान प्रदान भएको थियो। रुसले युक्रेनको क्रिमिया द्वीपलाई सन् 2014मा आफ्नो अधीनमा ल्याएपछि दुई मुलुकबीचको सम्बन्ध तिक्ततापूर्ण रहँदै आएको छ। सो क्रममा रुसको समर्थन प्राप्त पृथकतावादी विद्रोहीले सुरु गरेको आन्दोलनका क्रममा 13,000 बढीको मृत्यु भइसकेको छ। अब खेल प्रसङ्ग। न्यू डायमन्ड कप राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिताको तेस्रो संस्करण पुस 23 गतेबाट काठमाडौँमा हुने भएको छ। आयोजक न्यू डायमन्ड स्पोर्ट्स क्लबले काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिता यही 23 देखि 26 गतेसम्म सञ्चालन गर्ने जानकारी गराएको हो। सर्वाधिक पुरस्कार राशिको भलिबल प्रतियोगिता नयाँ बस पार्क स्थित ढोरपाटन भलिबल क्लबको मैदानमा हुनेछ। उपाधि विजेताले यो वर्ष 4,01,100 रुपियाँ प्राप्त गर्नेछ। यो गत वर्षको भन्दा झण्डै 1 लाखले बढी हो। उपविजेताले 3,01,001, तेस्रो हुनेले
1,51,101 र चौथो हुनेले 51,101 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। सर्वोत्कृष्ट खेलाडीलाई 21,100 तथा उत्कृष्ट स्पाइकर, ब्लकर, क्विकर, सेटर, सर्भर, डिफेन्डर र प्रशिक्षकले जनही 7,100 रुपियाँ प्राप्त गर्नेछन्। आइसिसी वर्ल्ड टेस्ट च्याम्पियनसिप अन्तर्गत न्युजिल्यान्ड विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा अस्ट्रेलिया 247 रनको फराकिलो अन्तरमा विजयी भएको छ। यससँगै एक खेल अगावै घरेलु टोलीले 3 म्याचको सिरिज 2-0 ले आफ्नो पक्षमा पारेको छ। पहिलो खेलमा पनि अस्ट्रेलिया 296 रनले विजयी भएको थियो। तेस्रो तथा अन्तिम टेस्ट शुक्रबार सिडनीमा सुरु हुनेछ। मेलबर्नमा अस्ट्रेलियाले दिएको 488 रनको उच्च लक्ष्य पछि आएको भ्रमणकारी टोली न्युजिल्यान्ड आज चौथो दिन 240 रनमा समेटियो। टम ब्लुन्डेलले 122 रन बनाए पनि अन्यले उल्लेख्य प्रदर्शन गर्न नसक्दा किविज टोली सिरिज गुमाउन बाध्य भयो। नाथन लियोनले 4 र जेम्स पेटिन्सनले 3 विकेट लिए। न्युजिल्यान्ड पहिलो इनिङ्समा 148 रनमा अल आउट भएको थियो। पहिलो इनिङ्समा 467 रन बनाएको अस्ट्रेलियाले दोस्रो इनिङ्स भने 5 विकेटको क्षतिमा 168 रनमा डिक्लेयर गरेको थियो। यता केही बेर अघि मात्रै सकिएको साउथ अफ्रिका र इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटमा साउथ अफ्रिका 107 रनले विजयी भएको छ। 376 रनको लक्ष्य पछ्याइरहेको इङ्ल्यान्ड दोस्रो इनिङ्समा 268 रनमा अल आउट भएपछि साउथ अफ्रिका सिरिजमा अग्रता बनाउन सफल भएको हो। इङ्ल्यान्ड पहिलो इनिङ्समा पनि 181 रनमा अल आउट भएको थियो। साउथ अफ्रिकाले भने पहिलो इनिङ्समा 284 रन जोडेको थियो भने दोस्रो इनिङ्समा 272 रनको एक फल तयार पारेको थियो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति शीर्ष क्लबहरू मैदान उत्रँदैछन्। जारी सिजन अपराजित रहेको एकमात्र लिभरपुलले राति 10:15 बजे वुल्भरहेम्प्टनसँग प्रतिस्पर्धा गर्नेछ। घरेलु मैदान एन्फिल्डमा मैदान उत्रँदै गर्दा शीर्ष स्थानको लिभरपुल दोस्रो स्थानको लेस्टर सिटीसँगको दूरी 15 अङ्कमा पुर्याउने योजनामा हुनेछ। लेस्टरभन्दा 2 खेल कम खेलेको लिभरपुलको 52 अङ्क छ, लेस्टरको 42 अङ्क छ। आजै हुने अर्को खेलमा आर्सेनल र चेल्सी बीच प्रतिस्पर्धा हुनेछ। पछिल्लो समय लय गुमाउँदै गएका दुवै टोली बीच इमिरेट्स मैदानमा राति 7:15 बजे खेल हुनेछ। चेल्सी 32 अङ्कमा चौथो र आर्सेनल 24 अङ्कमा 12औं स्थानमा छ। मध्यराति म्यान्चेस्टर सिटी र सेफिल्ड युनाइटेड आमने सामने हुनेछन्। शीर्ष स्थानको लिभरपुल भन्दा 14 अङ्कले पछि परेको सिटी तेस्रो स्थानमा छ। सिटी विरुद्ध जित निकाल्न सके 8औं स्थानमा रहेको सेफिल्ड एकै पटक चौथो स्थानमा उक्लनेछ। सिटीले भने दोस्रो स्थानको लेस्टरसँगको दूरी 1 मा झार्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहाँ सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।